अब यदि ब्रडवे नै पढ्ने हो भने त अलमोस्ट जेरो नलेज भएकोले पनि जाभा स्टार्ट गर्न सक्नुहुन्छ, किनकि त्यहाँको सर नै त्यस्तै हुनुहुन्छ, हामीलाई एकदम बेसिकदेखि पढाउनुहुन्छ क्या, ओके बेसिकदेखि एडभान्ससम्म है त। त्यही भएर अलिअलि नलेज भएको भने राम्रो एकदम, तर ओके नलेजै नभए पनि यु क्यान स्टार्ट देयर। फ्रेमवर्कले चाहिँ हाम्रो काम एकदम सजिलो बनाउँछ क्या, डिफ्रेन्ट टुलहरू दिन्छ त्यसले होइन, जसले ओके गर्दा हाम्रो कोड चाहिँ एकदम छिटो प्लस सजिलो लेख्न पाइन्छ। डिफ्रेन्ट फ्रेमवर्कहरू चाहिँ अब हामीले म्याबेन पढ्यौँ, लम्बक पढ्यौँ होइन, अनि त्यसपछि लग4j पढ्यौँ, अनि स्प्रिङ बुट पढ्यौँ, अनि अलिअलि चाहिँ हामीले फ्रेमवर्कको बारेमा राम्रैसँग पढ्यौँ। अब हामीले थ्योरी रिलेटेड कुराहरू त सिलेबसमा पढिहाल्छौँ होइन, अनि अब अहिले रियल वर्ल्डमा कम्पनीमा कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ थ्योरी रिलेटेड कुरामा हुँदैन। एक्ज्याक्टली अनि हामीलाई सरले चाहिँ रियल वर्ल्डमा कसरी काम हुन्छ, कसरी हामीले कोड अर्गनाइज गर्छौँ, राम्रो अप्टिमाइज कोड कसरी लेख्छौँ भनेर सरले हामीलाई राम्रोसँग भन्नुहुन्छ। अनि स्टार्टिङ चाहिँ लास्ट सेमेस्टरतिर भन्दा पनि अगाडि सेकेन्ड थर्डतिरबाट स्टार्ट गर्दा चाहिँ बेस्ट, किन भन्दा अब त्यति बेलादेखि अब गरियो भने बिस्तारै 1 सेमेस्टर 2 सेमेस्टरमा राम्रोसँग सिकिन्छ पनि, अनि त्यसपछि बिस्तारै जब गर्न खोजे भयो, इन्टर्नतिर खोजे भइहाल्यो। हामी गरिरहेछौँ यो सेसनमा। आज पनि हामीसँग यङ एनर्जेटिक एकजना गेस्ट हुनुहुन्छ। उहाँको हुनुहुन्छ के हुनुहुन्छ होइन, उहाँको मुखबाट हामी सुन्छौँ र उहाँलाई वेलकम गर्नुभन्दा पहिला यहाँहरूलाई म के भन्छु भने यो नितान्त स्टुडेन्टहरूको लागि र अब आउन खोजिरहेको आइसिटीमा आउन खोजिरहनु भएको साथीहरूको लागि हामीले लक्षित गरेको भएर यहाँहरू सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर र सब्सक्राइब गरेर सबै विद्यार्थीहरूको माझ पुर्याइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैलाई। र उहाँ हुनुहुन्छ आज हामीसँग कृष्ण प्रसाद पाण्डेजी, उहाँलाई वेलकम गरौँ। वेलकम सर कृष्णजी तपाईँलाई यो ट्रेनिङ र कोर्स रिभ्यू सेसनमा। नमस्ते र धन्यवाद सर हजुरलाई। नमस्ते। सुरुवात गरौँ हजुरको यो सिएसआइटी एकाडेमिक जर्नीबाट। कसरी हजुरले सिएसआइटी चुज गर्नुभयो, किन चुज गर्नुभयो, योभन्दा पहिल्यै तयारी थियो कि जोइन गर्नुभन्दा पहिला या अपर जोइन गर्नुभयो, यसको बारेमा अलिकति हाम्रो साथीहरूलाई बताइदिनुहोस् न। यो सिएसआइटी चुज गर्नुको मेन रिजन चाहिँ यहाँ धेरै सफ्टवेयर रिलेटेड कुराहरू पढाइ हुने भएकोले कम्प्युटर इन्जिनियरिङतिर धेरै जसो हार्डवेयरतिरको कुराहरू हुन्छ होइन, सिएसआइटीमा चाहिँ सफ्टवेयरतिर, अनि मेरो रुचि चाहिँ सफ्टवेयरतिर भएको हुनाले मैले सिएसआइटी चुज गरेँ। ए ओके। यो सिएसआइटी गर्नुमा हजुरको कुनै आफ्नो फ्यामिलीको मेम्बर या कोही सिनियरहरू कसैले गरेको राम्रो देखेर या कसैले यो ठिक छ भनेर मोटिभेट गरेर या रेकमेन्ड गरेर गरेको होइन कि हजुरको सेल्फ आफ्नो इन्ट्रेस्टले सिएसआइटी जोइन गर्नुभएको होइन त? मेरो इन्ट्रेस्ट पनि हो, प्लस एउटा दाइ पनि हुनुहुन्छ मभन्दा अगाडि 2-3 ब्याच अगाडि सिएसआइटी पढ्नुभएको थियो, अनि उहाँले राम्रो छ भन्नुभयो, त्यही भएर मैले पनि अब उहाँको ओके उसलाई फलो गर्दै गुड। जोइन गरेँ। अनि कम्प्लिट गरिसक्नुभयो सिएसआइटी, हजुरको ब्याचलर कम्प्लिट भइसक्यो? अलिकति भएको छैन, लास्ट सेमिस्टर बाँकी छ। लास्ट सेमेस्टर बाँकी छ। अनि हजुर ओके गुड। मैले हजुरको प्रोफाइलहरू हेर्दै थिएँ, त्यहाँ हेर्दाखेरि हजुरलाई बढी इन्ट्रेस्ट चाहिँ प्रोग्रामिङतिर, अघि आफैले पनि भन्नुभयो प्रोग्रामिङतिर देखेँ। त्यसमा हजुरले जाभाको ट्रेनिङहरू गर्नुभएको पनि देखेँ र ट्रेनिङ पनि फेरि ब्रोडवे इन्फोसिसबाट गर्नुभएको रहेछ। यो जाभा ट्रेनिङ किन र कसरी ब्रोडवे इन्फोसिस थाहा पाउनुभयो, यो दुईवटा कुरा पहिला बताइदिनुहोस् न। ब्रोडवे इन्फोसिस भनेर त पहिलेदेखि थाहा पाइरहेको कुरा हो होइन, अब मेरो सिनियरहरू पनि त्यहीँ गएर पढ्नु भएको भनेपछि अब मलाई पनि त्यही रिकमेन्ड गर्नुभयो होइन, अनि प्लस हाम्रो ग्रुप नै त्यहीँ गएर पढाए हो अलमोस्ट होइन। ए ओके। अनि जाभा भन्ने बित्तिकै अब मोस्ट अफ दि सफ्टवेयर्सहरू जाभामै बनिरहेको हुन्छ होइन। अब जाभाको ट्रेन्डलाई मेन्टेन अब यो चाहिँ अलिकति भयो, जस जाभाको पहिलेदेखि बनिरहेको भएर अब यसलाई चाहिँ फुल्ली रिप्लेस गर्न अझै गाह्रो हुने भएर यसको ट्रेन्ड कन्टिन्युटी देखिरहेको भएर मैले चाहिँ जाभा जोइन गरेँ। ओभरअल जाभा भन्ने बित्तिकै एउटा सुन्दा पनि अलिकति हेभी वर्ड लाग्छ नि होइन र, एक्ज्याक्टली। त्यही भएर अनि प्लस सफ्टवेयरहरू अब फास्ट अनि एकदम राम्रो बन्ने भएकोले म जाभा गर्नुभयो। ओके। जाभा गर्नको लागि हजुरको बेसिक रिक्वायरमेन्ट तपाईँ हामीलाई सुनिरहनु भएको विद्यार्थीहरू कोही आइटीमा आउनु नै भएको छैन, आइटीमा आउने प्लान गर्नुभएको छ, कोही अलरेडी कुनै कलेजमा आइटी इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने उहाँको लागि बेसिक रिक्वायरमेन्ट जाभा पढ्नको लागि पहिला के गर्नुपर्छ तपाईँको विचारमा? अब यदि
ब्रोडवे नै पढ्ने हो भने त अलमोस्ट जेरो नलेज भएकोले पनि जाभा स्टार्ट गर्न सक्नुहुन्छ। किनकि त्यहाँको सर नै त्यस्तै हुनुहुन्छ। हामीलाई एकदम बेसिकदेखि पढाउनुहुन्छ के। ओके, बेसिकदेखि एडभान्ससम्म है त। त्यही भएर हजुर, अलिअलि नलेज भएको भने राम्रो एकदम। तर ओके। नलेजै नभए पनि यु क्यान स्टार्ट देयर। उहुँ। ओके। अर्को इम्पोर्टेन्ट चिज चाहिँ जावामा हजुरको चाहिँ देखेँ मैले कोर एडभान्स र एडभान्सभित्र पनि फ्रेमवर्कहरू 2-3 वटा हजुरले पढ्नुभएको रहेछ। यो हजुर। कोरमा के कुराहरू कभर गर्छ, एडभान्समा के गर्छ अनि फ्रेमवर्कहरूको अलिकति बताइदिनुहोस् न? हजुरले कुन फ्रेमवर्कहरू पढ्नुभयो र वाइ फ्रेमवर्क? कोर जाभामा चाहिँ हामीले सिम्पली बेसिक कुराहरू अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ लाइक इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्राक्सन, पोलिमर्फिजम, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, नर्मल बेसिक्स प्रोग्रामिङ र अनि त्यसपछि नर्मल कुराहरू चाहिँ हामीले कोर जाभामा पढ्यौँ। यो भनेको अब कोर्स कन्टेन्ट ब्याचलरतिर पनि भइरहेको हुन्छ। हुँ। अब एडभान्स जाभामा चाहिँ हामीले डिफ्रेन्ट फ्रेमवर्कहरू पढ्यौँ। हुँ, हुँ। फ्रेमवर्कले चाहिँ हाम्रो काम एकदम सजिलो बनाउँछ क्या, डिफ्रेन्ट टुलहरू दिन्छ त्यसले होइन, जसले ओके। गर्दा हाम्रो कोड चाहिँ एकदम छिटो प्लस सजिलो लेख्न पाइन्छ। डिफ्रेन्ट फ्रेमवर्कहरू चाहिँ अब हामीले म्याभेन पढ्यौँ, लोम्बक पढ्यौँ होइन, हुँ, अनि हुँ। त्यसपछि लग4j पढ्यौँ, अनि स्प्रिङ बुट पढ्यौँ, अनि अलिअलि चाहिँ हामीले फ्रेमवर्कको बारेमा ओक राम्रैसँग पढ्यौँ। ओके। अनि अरू बाँकी कुराहरू हामीले सबलेट पनि राम्रैसँग हेऱ्यौँ। सरले चाहिँ प्र्याक्टिकल्ली गराएर देखाउनुहुन्छ अनि हामीलाई गर्न लगाउनुहुन्छ। हामीले पनि मिलेन भने फेरि सरले चेक गरिदिनुहुन्छ। एक्ज्याक्टली म यो त्यही स्कोप टपिकमा आउँदै थिएँ हजुरको। अलिकति हामीलाई ब्रोड इन्फोसिसमै हजुरले गएर पढ्नुभयो, आफैले भनिसक्नुभयो। अनि यो क्लासरुमको एक्सपिरियन्स कसरी हाम्रो चाहिँ मेन्टरले, हाम्रो टिचरले किनभने रियल वर्ल्डमा काम गरेको इन्स्ट्रक्टरहरू हाम्रोमा हुनुहुन्छ, मेन्टरहरू हुनुहुन्छ। उहाँहरूले कसरी हजुरलाई प्रोजेक्टमा इन्भल्भ गराउनुभयो? इन्टरेक्सन कसरी गराउनुभयो? पढाउने जस्तो थ्योरीलाई र प्र्याक्टिकललाई कति-कति पर्सेन्ट तपाईँको विचारमा कति-कति पर्सेन्टले उहाँले चाहिँ पढाउँदै जानुभयो? यो अलिकति एक्सपिरियन्स क्लासरुमको बताइदिनुहोस्। अनि अर्को चिज चाहिँ हजुरले प्रोजेक्ट चाहिँ के गर्नुभयो त्यो पनि बताइदिनुहोस्? ओके। अब थ्योरी नभइकन प्र्याक्टिकल त अलमोस्ट हुँदैन होइन। सरले हामीलाई पहिला थ्योरीको बारेमा राम्रोसँग भन्नुभयो, के गर्दा कसरी के हुन्छ होइन। अनि त्यसपछि सरले बिस्तारै स्टार्टिङ प्रोग्राम एकदम सिम्पलबाट स्टार्ट गर्नुभयो। पछि अब लेभल अप गर्दै गर्दै अलिकति हार्डतिर पनि लानुभयो होइन। अब माइनर अब जुनसुकै टपिकको पनि पहिला सरले राम्रोसँग नोटमा थ्योरी बुझाएर अनि उहुँ, त्यसपछि बल्ल सरले प्र्याक्टिकलतिर स्टार्ट गर्नुहुन्थ्यो। अनि ओके, गर्दै अब हामी अब भर्खर स्टार्टिङ गरेको, कहिले एउटा कमा छुट्छ, कहिले सेमिकोलन छुट्छ। अब प्रोग्रामिङमा त एउटा सानो छुटे पनि एरर आइहाल्छ नि त। अब उहुँ, त्यो हामीले भेटाउन नसकेको बेलामा चाहिँ सरले पर्सनल्ली गएर हाम्रो खोजेर इररलाई डिबग गरेर अनि त्यस्तो गर्नुहुन्थ्यो। ओके, गुड। अनि प्रोजेक्ट चाहिँ के गर्नुभयो हजुरले ट्रेनिङको ड्युरेसनमा? अ, ट्रेनिङको ड्युरेसनमा मैले लाइब्रेरी म्यानेजमेन्ट सिस्टम गरेको थिएँ। ओके, जसमा चाहिँ हामीले डिपार्टमेन्टहरू एड गर्न मिल्यो। डिपार्टमेन्ट ओके, रिमुभ, अपडेट डिलिट गर्न मिल्यो। अनि त्यसपछि उहुँ, स्टुडेन्ट्सहरूलाई पनि रिमुभ, अपडेट र डिलिट पनि गर्न मिल्यो। अनि ओके, त्यसपछि बुकलाई चाहिँ बुकहरू के हुन्छ त्यो चाहिँ मैले एपिआई कलबाट गरेको थिएँ। अनि ओके, बुक पनि अपडेट गर्न मिल्यो, डिलिट गर्न मिल्यो। उहुँ, यति। गुड। ट्रेनिङमा ब्रोडै जोइन गर्नुभन्दा पहिला जोइन गरिसकेपछि, ट्रेनिङ कम्प्लिट गरिसकेपछि हजुरको कन्फिडेन्सको लेभल चाहिँ कतिको माथि गएको जस्तो आफूलाई फिल भयो हजुरलाई? फर्स्टली त अब जोइन नगर्दा चाहिँ अलिकति प्रोग्रामिङ अलिकति आए पनि आउँछ जस्तो लागे पनि त्यहाँ गएपछि चाहिँ थाहा भयो भने सबै चाहिँ नआउँदो रहेछ भनेर होइन। अब ओके। त्यहाँ गएर सरले भनिसकेपछि त अब अलिकति कन्फिडेन्स आइहाल्छ नै। अँ, अँ। ओके। अनि अर्को इम्पोर्टेन्ट चिज चाहिँ तपाईँलाई सुनिरहेको साथीहरूलाई यो कुरा भनिदिनुहोस् कि कुन सेमिस्टरमा गएर ट्रेनिङ स्टार्ट गर्यो भने बेस्ट हुन्छ र यो ट्रेनिङको इम्पोर्टेन्स चाहिँ कतिको हुन्छ? धेरैजना साथीहरू चाहिँ होइन सकिहालिन्छ, आफै गरे पनि हुन्छ या कलेज सकेपछि होइन ब्याचलर डिग्री कम्प्लिट भइसकेपछि ट्रेनिङ जोइन गरे पनि हुन्छ भन्नुहुन्छ। यसले जबमा, करियरमा जम्प गर्नको लागि कतिको हेल्प गर्छ? यसको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई। अब हामीले थ्योरी रिलेटेड कुराहरू त सिलेबसमा पढिहाल्छौँ होइन। हुँ, हुँ। अनि अब अहिले रियल वर्ल्डमा कम्पनीमा कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ थ्योरी रिलेटेड कुरामा हुँदैन। एक्ज्याक्टली। अनि हामीलाई सरले चाहिँ रियल वर्ल्डमा कसरी काम हुन्छ, कसरी हामीले कोड अर्गनाइज गर्छौँ, राम्रो अप्टिमाइज कोड कसरी लेख्छौँ भनेर सरले हामीलाई राम्रोसँग भन्नुहुन्छ। अनि हुँ, स्टार्टिङ चाहिँ लास्ट सेमेस्टरतिर भन्दा पनि अगाडि सेकेन्ड थर्डतिरबाट स्टार्ट गर्दा चाहिँ बेस्ट।
किन भन्दा ओके। अब त्यति बेलादेखि अब गरियो भने बिस्तारै 1 सेमेस्टर 2 सेमेस्टरमा राम्रोसँग सिकिन्छ पनि। अनि त्यसपछि बिस्तारै जब गर्न खोजे भयो, इन्टर्नतिर खोजे भइहाल्यो। ओके, गुड। अर्कै चिज चाहिँ अब हामीले पढ्छौँ, वर्षौँ लगाएर पढ्छौँ होइन? अनि ट्रेनिङहरू गर्छौँ। मेन मिसन भनेको त करियरमा जबमा इन्ट्री गर्ने हो, इन्कम जेनेरेट गर्ने नै हो। त्यो हरेकको मिसन त्यही हुन्छ। जाभामा अब बाहिर र नेपालमा पनि जाभाको राम्रो छ भन्छन्। बाहिर युएस भयो, क्यानाडा भयो, युरोपको अरू कन्ट्री, अरू अरू पनि देशहरूमा जाभाको डिमान्ड पनि एकदम ज्यादा र स्यालेरी पनि राम्रो भन्छन्। यो हजुरले पनि केही हेर्नु भएको छ कि कस्तो लाग्छ तपाईँलाई? साँच्चै नै यो राइट हो? ओभरअल मैले पर्सनली हेरेको चाहिँ छैन। तर अब उम्, अरूहरूको कुरा सुन्दा चाहिँ हो जस्तो लाग्छ। अनि मैले अहिले चाहिँ मनी बेस्ड फोकस भन्दा पनि आफ्नो नलेजलाई चाहिँ अलिकति इम्प्रुभ गुड। गरौँ भनेर जोइन गरे हो। त्यही भएर मैले अहिलेसम्म हेरेको चाहिँ छैन अनेस्टली। तर रियालिटी चाहिँ हो त्यो, हुन चाहिँ राम्रो हुन्छ। किनभने म आफै पनि बाहिर पनि छु, नेपालको पनि मार्केट हेरिरहेको छु। ओके, 17-18 वर्ष यो फिल्डमा काम गरिसकेँ। त्यसले गर्दा मैले प्र्याक्टिकली पनि देखेको भएर छ। हजुर राइट ट्र्याकमा हुनुहुन्छ, राइट करियर चुज गर्नुभएको छ, यसमा चाहिँ नो डाउट। ओके, जाँदै मैले हजुरसँग मैले नसोधेको र तपाईँलाई आफ्नो जुन जसले हामीलाई सुनेर बसिरहनु भएको छ, भाइ-बहिनीहरू, साथीहरू र यो आइटीमा, आइसिटीमा आउन खोजिरहेको अरू न्यू जेनेरेसनका साथीहरू, भाइ-बहिनीहरूलाई केही मेसेज दिन चाहनुहुन्छ भने प्लिज सेयर गरिदिनुहोस्। अब हजुरहरूलाई पनि ट्रेनिङ लिन मन छ अनि प्रोग्रामिङमा करियर बढाउन मन छ भने ट्रेनिङ लिएको राम्रो। अब थ्योरीले मात्रै हुँदैन, अब आफै गर्ने भन्दा पनि आफै गर्दाखेरिमा चाहिँ अलिकति आफ्नो इन्भेस्टमेन्ट हुँदैन नि त। त्यही भएर त्यति मोटिभेटेड चाहिँ नभइदो रहेछ। मैले पनि ट्राई गरेको थिएँ आफै गर्नको लागि। अब ओके, त्यहाँ गइयो भने इन्भाइरोमेन्ट दिनुहुन्छ सरले। अनि इन्भाइरोमेन्ट हुने बित्तिकै अलिकति छुट्टै जाँगर आइहाल्छ, छुट्टै फुर्ती आउँछ होइन? त्यही भएर ट्रेनिङमा जोइन गरेको राम्रो भन्छु है सबैलाई। ओके। थ्याङ्क यू सो मच कृष्णजी। हजुरले यो बिहान चिसोको समय हामीलाई चाहिँ दिनुभयो र यो ब्रोडवे इन्फोसिसले अर्गनाइज गरेको ट्रेनिङ र कोर्स रिभ्यू सेसनमा आफ्नो केही चिजहरू, रियल एक्सपिरियन्सहरू, पढाइ र ट्रेनिङको सबै कुराहरू हामीलाई सेयर गरिदिनु भयो। होपफुल्ली यो यहाँहरू जसले सुनेर बस्नु भएको छ, यहाँलाई पनि पक्कै यसबाट केही बेनिफिट हुन्छ। यहाँको समयको लागि थ्याङ्क यू सो मच र हजुरको अब आउने दिनहरू, अब करियरहरू एकदमै राम्रो हुँदै जाओस्। हजुरको चाहिँ करियरको हार्दिक शुभकामना अहिले व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच यहाँको समयको लागि। ओके सर, धन्यवाद। Broadway Infosys, inspiring growth. An ISO 9001:2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subidhanagar, Tinkune, Kathmandu.